नेपालकै सबै बौद्ध विहार मध्ये सुन्दर मानिने गोल्डन टेम्पल अर्थात हिरण्यवर्ण महाविहार ललितपुर क्षेत्रको आकर्षण नै हो। नेपालको ललितपुर जिल्लाको काबहालमा अवस्थित लोकेश्वर गौतम बुद्धको स्वर्ण जडित पेगोडा शैलीयुक्त विहार हो। तीन तल्ले हिरण्यवर्ण महाविहारको निर्माण राजा भास्कर देव वर्माले 12 शताब्दीतिर गराएका थिए। स्वर्ण जडित भएकोले अङ्ग्रेजीमा गोल्डन टेम्पल र नेपाल भाषामा यसलाई क्वाबहा भनिन्छ। यो महाविहार उपत्यकाको तेस्रो पुरानो महाविहारमा पर्दछ। यो सबैभन्दा बढी सङ्घ सदस्य भएको महाविहार हो। सामान्यतया धेरैले मुसा भगाउनका लागि अनेक उपाय लगाइरहँदा कुनै ठाउँमा मुसा संरक्षण गरिन्छ भने त्यो ठाउँ हो गोल्डन टेम्पल। गोल्डन टेम्पल त्यस्तो धार्मिक स्थल हो जसको नाम पनि मुसाको नामबाट राखिएको र मुसालाई दैनिक खानकी छुट्याइन्छ। मन्दिरमा रहेका ती मुसालाई कुनै दिन खाना खुवाउन बिर्सियो भने यहाँका पुजारी बपाचालाई सन्चो नहुनुका साथै मन्दिरको कुनै न कुनै वस्तु हराउँछ भन्ने मान्यता छ। शाक्यमुनि बुद्ध विराजमान भएको गण्डक कुटी नाम कोठामा मुसाका लागि दैनिक खानेकुरा छुट्याइने गरिन्छ। साँझको नित्य पूजापछि मुसाका लागि खानकी राखेर कोठा बन्द गरिन्छ। महाविहारका मुसा पहिलेदेखि अहिलेसम्म नै शान्त र ज्ञानी स्वभावको भएको यहाँका स्थानीय वासीहरू बताउँछन्। त्यसरी पोखरी हुन्थ्यो अनि त्यहाँनिर त्यहाँनिर मुसाले लखी थियो त्यो हेरेर भएको थियो नि डायमन्ड मुसा त्यसले त्यहाँनिर हेर्नु पर्न पाएको अनि त्यहाँनिर उज्यो यो कुनामा कुनम चाहिँ नि हामीले लोकी थियो त्यहाँ कसो यहाँदेखि बाबा सानो बाबा चाहिँ उठ्छ अन्त लिएको त भन्दाखेरि अनि सानो बाबाले चाहिँ अहिले दिएको बिहान त्यहाँदेखि 5 बजे सानो बाबालाई लिएको त चाहिँ 9 बजेर मासु के खान्थ्यो नुनभित्र नै झ्याउलो झ्याउलो खान्थ्यो अनि माथि गुम्बा माथि मध्ये प्रे भन्ने प्रेमा उचेको नमुले नहुँदैन अन्त झालको केटो त्यो औषधी त्यो तपाईँको कहाँ देखेको हुन्छ त्यो हातको एक कुरो देख्थ्यो कि टाउको नम्बर तारा यता शाक्यमुनि
हजुर सक्य मुनि बुद्ध हजुर माया देवी हजुर हजुर माया देवी मन्दिरको रोमाञ्चक पक्ष त के छ भने बिहारका मुसाहरू मन्दिरभित्र कहिले मर्दैनन्, मर्नु परेमा बाहिर देखिने ठाउँमा आइपुग्छन्। गोल्डेन टेम्पलको यस्तो छ किम्बदन्ती। लिच्छवी राजा भास्कर देवका पाला आज चक्रेश्वर दैनिक गुह्यश्वरीको दर्शनका लागि जान्थे। जाडोका बेला एक दिन उनी बाटो बिराएर भग्नावशेष भएको पिङ्गला बिहार पुगे। त्यहाँ एउटा चैत्य देखेपछि उनी दैनिक त्यहाँ जान थाले। आज नै एक दिन सपनामा त्यस ठाउँमा भगवान बुद्धले आफ्ना मूर्तिहरू पुरिएको र त्यसलाई प्रतिस्थापन गर्दा पुण्य मिल्ने थाहा पाए। राजा भास्कर देवलाई उनले यो कुरा सुनाए। राजा मूर्ति भएको स्थान उत्खनन गरेर शङ्खमूलबाट पाटन भित्र्याए, तर मन्दिर नबनिरहँदासम्म त्यसलाई तत्काल न्याय चुकमा राख्ने र आजले दैनिक पूजा गर्ने कुरा बताए। त्यसपछि राजाले नयाँ बिहार न्याय बहा बनाएर उक्त मूर्ति त्यहाँ सारेका थिए। एक दिन राजालाई भगवान बुद्धले सपनामा आफूलाई नयाँ बिहार भन्दा पनि रत्न चैत्यमा लैजाँदा पुण्य हुने भनी हिरण्यक मुसा बास बसेको स्थानमा जान इच्छा देखाएकाले राजाले यस विषयमा ज्योतिषसँग सल्लाह गरेका थिए। ज्योतिषहरूले सुनौलो वर्ण र हिरा जस्तै टल्कने आँखा भएको मुसा स्वयम्भू रत्न चैत्यको पश्चिम दिशामा रहेको प्रमाणित गरे। सोही अनुसार यस ठाउँमा हिरण्य वर्ण महाविहार बनाइएको हो। सकिन्छ त हिरण्य वर्ण मन्दिर अर्थात् गोल्डन टेम्पल। ललितपुर पाटनको प्रसिद्ध मन्दिर हो कृष्ण मन्दिर। यो मन्दिरको पछाडिबाट सानो गल्लीबाट बङ्गला मुखीतिर जाँदा बाटोमै पर्छ हिरण्य वर्ण महाविहार।